एन्ड्रोइड को लागि चाहिँ सुरुमा अल एप्समा जानुहोस्। अल एप्समा तपाईले हेर्न सक्नुहुन्छ काइन्डलिङ भन्ने एप्लिकेसन हुन्छ, त्यसमा थिच्नुहोस्। त्यसमा थिचिसकेपछि आफ्नो डिभाइसको कास्ट गर्ने आइकनमा थिच्नुहोस्। यो डिभाइस हेरी हजुरको यो स्क्रिन मिररिङ गर्नेको नाम फरक हुन्छ। हाम्रो स्यामसङको डिभाइस चाहिँ स्मार्ट भ्यू छ, कुनैकोमा कास्ट होला या के होला। अनि तपाईहरुले त्यसमा गइसकेपछि स्मार्ट टिभी भन्ने डिभाइस देख्नुहुन्छ, त्यसमा कनेक्ट गर्नुहोस् र तपाईको एन्ड्रोइडको स्क्रिन चाहिँ टिभीमा आइसकेको हुन्छ। iOS को लागि चाहिँ तपाईले सुरुमा एप स्टोरमा जानुहोस्। एप स्टोरमा गएर एयर स्क्रिन भन्ने सर्च गर्नुहोस्। त्यो एप चाहिँ इन्स्टल गर्नुपर्छ। हामी यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा पनि दिन्छौं। यो एप खोलिसकेपछि आफ्नो iOS मा जानुहोस्। iOS मा तपाईले स्क्रोल डाउन गरेपछि त्यहाँ स्क्रिन मिररिङ भन्ने अप्सन हुन्छ, त्यसमा गएर एएस स्मार्ट टिभी कनेक्ट गर्नुहोस् र त्यसपछि तपाईको iOS को पनि स्क्रिन मिररिङ हुन सुरु हुन्छ। हेर्न सक्नुहुन्छ हामीले दुईटैको स्क्रिन मिररिङ गरेर देखाइसकेका छौं। यदि कुनै कन्फ्युजन छ भने तपाईले फेरि एकचोटी भिडियो रिभाइज गरेर हेर्नु होला। धन्यवाद।